स्टुडियोमा हुनुहुन्छ नेकपाका एकजना विशिष्ट युवा व्यक्तित्व हुनुहुन्छ तुलाराम बोहराज्यू, त्यसै गरेर नेपाली काङ्ग्रेसका युवा विशिष्ट व्यक्तित्व गोकुल साईजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई यो विशेष अन्तर्संवाद बहसमा हार्दिक स्वागत छ। धन्यवाद। म सुरुवातमा तुलाराम बोहराज्यूबाट जान्छु। अहिले सरकारले विशेष गरी युवाका लागि विभिन्न कार्यक्रमहरू गर्छौँ, नेपालमै युवाहरूलाई रोजगारी दिन्छौँ भन्ने नारा दियो, तर अहिले 1500 युवाहरू वैदेशिक रोजगारमा जान बाध्य छ। युवाहरूलाई विदेशको विकल्प नेपालमा देखिरहेका छैनन्। के लाग्छ यहाँलाई? अब युवाहरूका लागि लक्षित कार्यक्रम संविधानमा एट्याच जुन भएको छ, कार्यान्वयन भएको पाउनु भएको छ? धन्यवाद लुकिनजी। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु लुकिनजीलाई र यो रेडियो अमरगढीलाई संविधान दिवसको अवसरमा यो अन्तर्संवाद कार्यक्रम निरन्तर 12 घण्टा अन्तर्संवाद कार्यक्रम आयोजना गरेर छलफल र बहस गर्ने एउटा माध्यम बनाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु। र अहिले हामी संविधान दिवस मनाइरहेका छौँ। हामी यो बेला 3 वर्ष हामीले पुरा गरेका छौँ। नेपालको नयाँ संविधान बनिसकेपछि हामी यो दिवस मनाइरहेका छौँ र हामी खास गरी नेपाली जनताले लामो लडाइँ लडेर खास गरी 65-66 वर्षको एउटा इतिहास छ। यो संविधान प्राप्तिका लागि नेपाली युवाहरू लडेका छन्, नेपाली जनताहरू लडेका छन् र आज हामी यो ठाउँमा आइपुगेका छौँ। र हामी साँच्चीकै अहिले यो संविधान दिवस मनाइरहेको बेलामा यो 3 वर्षको अवधिमा हामी संविधानको कार्यान्वयनको चरणमा छौँ। हामी संविधानले प्रदत्त गरेका अधिकारहरूलाई चाहे त्यो युवाको होस् चाहे त्यो सबै सेक्टरका अधिकारहरूको सुनिश्चितताका लागि हामी कार्यान्वयनको चरणमा छौँ। र अहिले हामी यहाँलाई थाहा छ 3 वर्षको बिचको अवधिमा अलिकति अब सरकारहरू एउटा पार्टीको स्पष्ट बहुमत नहुँदाखेरि कोलिसन गभर्मेन्टहरू बने, सहमति सरकारहरू बने र अहिले चाहिँ यो 74 सालको आम निर्वाचनले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिएको छ। र हामीले अस्ति भर्खरै देख्यौँ कि जुन यो 74 सालको आर्थिक वर्षको 74, 75, 76 को बजेटले युवाहरूका लागि तमाम कार्यक्रम ल्याएको छ, विकल्पहरू। अब हाम्रा युवाहरू जो अहिले पनि यहाँले भन्नुभयो कि दैनिक 1500-1600 युवाहरू विदेश गइरहेछन्। यसको वार्षिक हिसाब गर्ने भने 5-5.5 लाख युवाहरू त्रिभुवन विमानस्थलबाट विदेश, त्यो पनि सस्तो यो श्रमका लागि, महिनाको 15-20 हजारका लागि खाडी मुलुकहरूमा, त्यो गल्फ कन्ट्रीमा एकदम तल्लो स्तरको कामका लागि अहिले विदेशी रहेका छन्। त्यो पीडा छ हाम्रा युवाहरूमा। त्यसको सामानको बाटो अब खोज्नुपर्छ भने चाहिँ नेपाल सरकारले अहिलेको आर्थिक वर्षको बजेटमा कम्तीमा पनि अब ठिक छ यो वैदेशिक रोजगारमा जानुहुन्न भन्ने होइन, जो हामीले यो आँकडाहरूदेखि हामी के देखिरहेको छौँ भने हाम्रा युवाहरू विदेश जाने युवाहरू 1% मात्र दक्ष कामदारको रूपमा जाँदो रहेछन्, 24% युवाहरू अदक्ष कामदारको रूपमा जाँदो रहेछन् र 74% युवाहरू चाहिँ सस्तो त्यो एकदम अदक्ष कामदारको रूपमा जाँदो रहेछन्। त्यसमा कम्तीमा पनि विदेशमा जाने युवाहरूलाई कमसेकम सिपयुक्त त्यस्तो खालको तालिमहरूको व्यवस्था हुनुपर्छ र कम्तीमा पनि अर्धदक्ष र दक्ष कामदारको रूपमा चाहिँ उनीहरू चाहिँ विदेशमा जाउन्। र त्यसको विकल्प रूपमा अहिले हामी नयाँ सरकारले स्वदेशमै युवाहरूका लागि रोजगारको व्यवस्था गर्नका लागि तमाम कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूले थाहा छ युवाहरूलाई विभिन्न खालका सिपहरूको व्यवस्था गर्ने, त्यस्ता खालका तालिमहरू सञ्चालन गर्ने र विदेशको विकल्पको रूपमा नेपालमै रोजगारका अवसरहरू सृजना गर्नका लागि नेपाल सरकारले सस्तो सुलभ ब्याज दरमा, तपाईँलाई थाहा छ 5% ब्याजमा 7 लाखसम्म चाहिँ ऋण दिने जस्तो विद्यार्थीहरूलाई यो पढे लेखेका युवाहरूलाई स्वरोजगार गर्नका लागि त्यो ऋण दिने व्यवस्था गरेको छ। त्यस्ता विभिन्न कार्यक्रमहरू अहिले आइरहेका छन्। त्यसै गरेर नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ यतिखेर गोकुल साईज्यू, म तपाईँतिर जान्छु। जस्तो अहिले सरकारको जुन युवा लक्षित कार्यक्रम छ, युवाका लागि कार्यक्रमहरू गरिराखेको छ सरकारले, यो प्रति तपाईँको टिप्पणी के हो? साँच्चीकै युवाहरू यसमा जोडिराखेका छन् कि यो देखावटी मात्रै हो? धन्यवाद ओझाजी। सर्वप्रथम त म रेडियो अमरगढीलाई विशेष धन्यवाद दिन चाहन्छु कि हामीले संविधान 2072 को संविधान पाएको पनि आज 3 वर्ष पुरा भइसकेको छ र त्यो अवसरमा चाहिँ हामी तपाईँको स्टुडियोमा बोल्दै गर्दाखेरि हामीले साँच्चै नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको र नेपाली जनताले
जुन सोच र ढङ्गबाट आन्दोलन गर्नु भएको थियो, लडाइँ लड्नु भएको थियो, त्यो लडाइँ पुरा भएको छ र हाम्रो अगाडि संविधान आएको छ र संविधान आइसकेपछि नेपाली जनताले अब नयाँ सिराबाट जान्छन् र देश समृद्धि हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र मैले तपाईँलाई केही कुरो भन्नै पर्छ। म 8 वर्षको हुँदाखेरि 2045 सालमा हाम्रो गाउँमा घटना घट्दै गर्दाखेरि 2 जना प्रहरी आउँदै गर्दा त्यो बस्तीबाट सारा हाम्रा दाजुभाइहरू भागेका घटनाहरू पनि मानसपटलमा म स्मरण गर्दै, त्यसपछि पनि ती कालरात्रिहरूलाई पार गर्दै म विद्यार्थी छँदा दुईटै नेपालको चाहिँ सेना प्रहरी र तत्कालीन माओवादीको द्वन्द्वबाट पीडा भोग्दै र त्यो पीडाबाट पढ्दै गर्दा पनि हामीले म त्यो पीडाहरू सम्झिन चाहन्न र ती पीडाहरूलाई पार गर्दै 62-63 को जनआन्दोलनमा हामी सम्पूर्ण नेपाली जनहरूले आन्दोलन गर्दै गर्दाखेरि काठमाडौँका सडकहरूमा चप्पल र जुत्तालाई छोडेर आफ्नो ज्यान बचाएर नेपाली जनताका लागि लडाइँ लड्दै गर्दाखेरिका ती दिनहरूलाई सम्झिँदै गर्दा आज हामीले त्यो लामो लडाइँबाट एउटा संविधान प्राप्त गरेका छौँ र त्यो संविधानबाट अब नेपाल नयाँ सिराबाट जान्छ भन्ने अपेक्षाका साथ हामी हिँडिरहेका छौँ। हजुर, तर कुरा के हो भन्नुहुन्छ भने कि हाम्रो अपेक्षा के हो त? म युवाका तर्फबाट बोल्दै गर्दाखेरि नेपालमा युवा नीति बनिसकेपछि 2066 मा युवा नीतिको घोषणा हुँदै गर्दा र त्यसपछि 2072 मा युवा परिषद ऐन आउँदै गर्दाखेरि त्यो युवा परिषदको ऐनले पारित हुँदै गर्दा त्यसमा बोलिएका कुराहरू हामी त्यतिखेर म नेपाल तरुण दलमा काम गर्थे। युवा नीति बन्यो, युवा नीति बन्यो, युवा परिषद ऐन बन्यो। ऐन बनिसकेपछि त्यसमा प्रष्ट लेखिएको छ नेपालमा युवाहरूलाई सक्षम सबल बनाउनका लागि र युवा सशक्तिकरणको महान अभियान चाहिन्छ र त्यो अभियानमा अब नेपाली युवालाई हुम्याउनु पर्छ र ती युवाहरूको दक्षता क्षमतालाई तिखार्दै देशको विकास र समृद्धिमा लगाउनु पर्छ भनिएको छ। हजुर, तर हामी अहिले कहाँ छौँ त? घोषणा पत्रमा हरेक पार्टीहरू लेख्दै गर्दाखेरि पनि कलमका मसीहरू सिद्धिन्छन् तर कार्यान्वयन हुँदैन। मैले सर र अहिले संविधान हेरेँ, संविधानमा हेर्दाखेरि युवाको प्रष्ट नीति मैले हरेक धाराहरूमा कोट्याएर पढेँ। युवाहरूको प्रष्ट नीति काहीँ पनि लेखिएको छैन संविधानमा। हजुर, लेखिएको छैन। र मेरो सबैभन्दा पहिलो आलोचना के हो भन्नुहुन्छ भने यो संविधानमा युवाहरूका लागि स्पेशल धारा कुन धारा हो? म यहाँ यो रेडियो अमरगढी मार्फत म के जानकारी गराउन चाहन्छु भने युवाहरूका लागि संविधान 2072 को कुन धाराले इन्डिकेट गरेको छ? हजुर, र मेरो पहिलो प्रश्न यो। त्यो संविधान बनाउँदाखेरि यहाँहरूको पार्टी नै सरकारमा थियो, विशेष गरी यसको जस त तपाईँहरूले नै लिनुहुन्छ नि। संविधान हाम्रो पार्टीले नै बनाएको, तर हामी चाहिँ एउटा प्लानर हो, तपाईँहरू प्रोसेसर हो भन्नुहुन्छ। त्यो तपाईँहरूले नै गर्दाखेरि छुटेको हो? नै, हामीले गर्दाखेरि होइनौँ। हामी त 62-63 को जनआन्दोलनदेखि नै नेपालका सबै दलहरूको सहभागिता र नेपालका सबै दलहरूको साथ र समर्थनमा यो आन्दोलन लोकतान्त्रिक गणतन्त्रका लागि लडेका हौँ। र यसमा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टीले नेतृत्व गर्यो, तर सबै पार्टीहरूको साथ र समर्थन थियो। परिवर्तनगामी हो भन्ने पार्टीहरू पनि हामीसँगै थिए। र यस कारणले हामीले भन्न खोजेको कुरा होइन कि यसको कारण मैले आरोप लगाउन खोजेको होइन कि सबै पार्टीहरूले युवालाई अगाडि बढाउनु पर्छ, युवा नेतृत्व हुनुपर्छ, युवालाई सक्षम बनाउनु पर्छ, युवालाई सक्षम नबनाइकन देश समृद्धि हुँदैन सबैले भन्ने। तर यो संविधानविदहरू र हाम्रा नेताहरू कहाँनिर चुके मेरो पहिलो प्रश्न हो। हजुर, यस कारणले म युवा नीतितिर जान्छु। र तपाईँले सोधेको प्रश्न मैले चाहिँ जवाब दिँदै गर्दा कुरा के हो भन्नुहुन्छ भने सरकारले ल्याएको नीति। अब संविधान सभाबाट संविधान पारित भइसकेपछि, निर्वाचन भइसकेपछि सरकारले लगालग 2/3 बहुमत प्राप्त गरिसकेपछि अब कार्यान्वयन गर्ने सबैभन्दा पहिलो दायित्व सरकारको र सरकारले कार्यान्वयन गर्नुपर्दछ। र मैले सरकारको बजेट नीति तथा कार्यक्रमलाई हेरेँ र त्यो कार्यक्रममा युवा नीतिको स्पष्ट आधार त्यसमा पनि देखिएको छैन। तर कहाँनिर लेखिएको छ भन्दाखेरि रोजगार र काम भनेर एउटा शीर्षक छ। त्यो शीर्षकमा के लेखिएको छ भने कि अब नेपालमा युवालाई
युवालाई बेरोजगारीबाट हटाउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरिनेछ भनेको छ। हजुर, लागू गरिनेछ भनेको छ। तर लागू कहिले हुने त, त्यसका नर्म्स के हुन् त, त्यो कुन पद्धतिबाट जाने त? लागू गरिनेछ भनेर हुँदैन। हामी अब भाषणलाई पत्याउनेवाला छैनौँ, लिखत दस्तावेजलाई पत्याउनेवाला छैनौँ। अब हामी कार्यान्वयन होस् भन्ने चाहन्छु नेपाली युवाहरू। म प्रष्ट रूपमा एउटा युवाको नेतृत्वले बोलिराखेका छु कि अब लेखेर हुनेवाला छैन, अब कार्यान्वयनमा जानु पर्दछ। प्रधानमन्त्री रोजगार कार्यक्रम कहाँ पुग्यो हामीले जानकारी पाऊँ। हजुर, र कतिजना जस्तो त्यसमा अर्को कुरो पनि लेखिएको छ, यो देशमा बेरोजगार कति छन्, तिनको चाहिँ रोजगार सूचना केन्द्र पनि तय गर्ने भनिएको छ। यो संविधानको मौलिक हकमा रोजगारीको हक छ, जसमा प्रत्येक नागरिकहरू रोजगारीको हक हुनेछ भनिएको छ। र रोजगारीको 100% उनीहरूको अवस्था र रोजगारीको सहायता सङ्घ कानुन बन्ने छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने छ भन्ने छ भने प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भन्ने छ। तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, यो कानुनमा धेरै हक हुनेछ भन्ने कुराहरू मात्रै भयो, हक मात्रै दिएको छ, तर त्यो कार्यान्वयनमा आउने प्लानिङ चाहिँ भएन। अब यो त सरकारको कमजोरी होला नि। संविधान बन्यो तर सरकारले यसलाई कार्यान्वयनको पाटो त लैजानु पर्ला नि। धन्यवाद नवीनजी। पहिले त हाम्रो गोकुल सरले यो संविधानमा युवाको स्पष्ट अधिकार के हो त्यो व्यवस्था छैन भनेर भन्नुभयो। उहाँले अहिले हेरे भन्नुभयो। मलाई के लाग्यो अलिकति राम्रोसँग हेर्नु भएको रहेछ कि नेपालको संविधान 2072ले युवाका सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। हजुर, यहाँहरूले हेर्नुहोला, भाग 4 को राज्यका निर्देशक सिद्धान्त अन्तर्गत धारा 51 यो राज्यका नीतिहरू अन्तर्गत 51 को यहाँको 7 नम्बरमा प्रष्ट व्यवस्था गरेको छ नेपालको संविधानले कि युवाहरूलाई राष्ट्रिय विकासको मूलधारमा सहभागी गराउन, अभिवृद्धि गर्नका लागि युवाहरूले प्राप्त गरेका सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारहरू, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकारले चाहिँ त्यस्तो खालको व्यवस्था अधिकारको ग्यारेन्टी गरिनेछ र त्यो अधिकारको प्रत्याभूत गरिनेछ र उनीहरूका लागि आवश्यक पर्ने जस्तो रोजगारका कुराहरू होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, त्यसको अधिकाधिक प्रयोग गर्न पाउने र देशको समृद्धिका लागि युवालाई सहभागी गराउने भनेर प्रष्ट व्यवस्था गरेको छ। यो चाहिँ गोकुल सरले हेर्नु होला। यसमा तपाईँको यो श्रमको हक अन्तर्गत पनि चाहिँ देखिन्छ कि प्रत्येक श्रमिकहरूले उचित श्रमको अभ्यास गर्न पाउनेछन् र प्रत्येक श्रमिकहरूका लागि उचित पारिश्रमिकको सुविधा चाहिँ योगदान सरकारले चाहिँ ग्यारेन्टी गरिनेछ र प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुन पाउने र सामूहिक रूपमा पनि सौदाबाजी गर्न पाउने हक हुनेछ भन्ने छ। तर हक हुनेछ भन्ने छ, त्यो माहौल चाहिँ क्रिएट गर्न सकिरहेको छैन। मैले भन्दै थिएँ कि हामी नेपालको संविधान बनिरहँदाखेरि हामीले संविधानमै प्रष्ट व्यवस्था के भएको छ भने संविधानको कानुनको अवधिको कुरामा मौलिक हक अन्तर्गत अन्तमा त्यो व्यवस्था गरेको छ कि 3 वर्षभित्र संविधान अनुरूप कानुनहरू बनिसक्नेछ। हामी 3 वर्ष पुरा गऱ्यौँ होइन, हामी 14 वर्षमा प्रवेश गऱ्यौँ, संविधान दिवस पनि हामी मनाइरहेका छौँ र 3 वर्षभित्र मौलिक हक अन्तर्गतका कानुनहरू निर्माण गरिसक्ने भने चाहिँ संविधानले त्यो व्यवस्था गर्यो। अहिले यहाँले सुन्नु भएको छ, हिजो अस्ति मात्रै 15-16 वटा विधेयकहरू पारित भएको छ, कानुनहरू बनेको छ। अब ती मौलिक हक अन्तर्गतका कानुनहरूले अब हामी त्यो कानुन बनिसकेपछि त्यो बाटोमा हामी प्रवेश गरेका छौँ संविधानको कार्यान्वयनको दिशामा। किनभने संविधानले सबै कुरा प्रष्ट व्यवस्था गर्दैन, संविधान अनुरूप कानुनहरू बन्यो, कानुनको आधारमा राज्य सञ्चालन हुने हो, राज्यले त्यस्ता खालका व्यवस्थाहरू गर्ने हो। र अहिले हामी अब कानुन बनिसकेपछि राज्य पनि, सरकार पनि बाँधिएको छ नि त। यदि कानुन अनुसार राज्यले त्यस्तो खालको ग्यारेन्टी गरेन, चाहे त्यो श्रमको हकको कुरा होला, चाहे त्यो रोजगारको कुरा होला, चाहे त्यो शिक्षाको कुरा चाहे त्यो स्वास्थ्यको कुरा होला, यदि त्यो व्यवस्था गर्न सकेन भने हामी कानुन त सरकारका विरुद्ध मुद्दा हाल्न सक्छौँ। त्यस कारण त्यो ग्यारेन्टीको अवसर हामीलाई प्राप्त भएको छ। हामी अब एकैचोटि सबै चिज हुनुपर्छ भन्ने कुरा त सम्भव हुँदैन। अहिले सरकार बनेको पनि मुस्किलले 6-7 महिना भएको छ र हामी त्यो दिशामा अग्रसर भएका छौँ। त्यस कारण हामी अहिले पनि आशावादी छौँ कि अब राज्यले संविधान अनुसार बनेका कानुनहरू, मौलिक हकको कानुनका दिशामा द्रुत गतिमा सरकार अगाडि बढ्छ भन्ने हामीले लागेको छ। गोकुल जस्तो यो सरकारले गर्दै गरेन वा यो सरकारले युवाका नीति ल्याएन भनेर युवा पिँढीहरूले भन्छन् एकातिर, र सरकारका उच्च पदस्थ व्यक्तित्वसँग अन्तर्वार्ता लिँदाखेरि हामीले विभिन्न कार्यक्रम ल्याएका छौँ। जस्तो बाबुराम भट्टराईको सरकारको समयमा पनि हेर्दाखेरि उहाँ चाहिँ अर्थमन्त्री हुँदाखेरि युवा स्वरोजगार कार्यक्रम आयो।
युवा स्वरोजगार कार्यक्रम आइसकेपछि कसले पायो भनेपछि तत्कालीन माओवादीका कार्यकर्ताहरूले बढी पायो भन्ने कुराहरू पनि अरू पार्टीका नेताहरूले चाहिँ गरे। तर अहिलेको सरकारले जस्तो कार्यक्रमहरू ल्यायो भनेपछि साँच्चीकै काम गर्ने युवाहरूले त्यहाँसम्म उनीहरूको पहुँच भयो कि भएन, अथवा साँच्चीकै युवाहरूले त्यहाँसम्म उनीहरूले राज्यको सब्सिडी लिन सके कि सकेन भन्ने महत्त्वपूर्ण प्रश्न रहन्छ। तपाईँ अहिलेको सरकारले ल्याएका युवा नीति, युवा कार्यक्रमहरूमा साँच्चीकै युवाहरूको पहुँच छ कि छैन? मैले सरले भने जवाब पनि दिनुपर्ने हुन्छ। मैले इभन राज्य निर्देशित के अरे नीतिमा, सिद्धान्त र नीतिमा चाहिँ जमा चाहिँ तपाईँको चाहिँ नागरिकका आधारभूत कुराहरू लेखिएको छ। त्यसमा के लेखिएको छ भन्नुहुन्छ भने जमा कि नागरिकलाई सक्षम बनाउनका लागि प्राविधिक शिक्षा, सिपमूलक शिक्षा र रोजगारमूलक शिक्षा लागू गरी नागरिकलाई सबल र सक्षम बनाउने भन्ने आशयबाट त्यो लेखिएको छ। आशय मात्रै है, मैले भन्नु खोजेको कुरो आशय जमा। त्यसपछि तपाईँको झमा के लेखेको छ भन्दाखेरि तपाईँले चाहिँ स्पष्ट रूपमा युवा नीति भनेर युवा नीति लागू गरिनेछ या यो गरिनेछ भनेको छैन। र अब यहाँको साथमा चाहिँ के भनिएको छ भन्दाखेरि युवा सशक्तिकरण गर्ने भनिएको छ। मैले त्यसरी भनेको होइन, मैले कसरी भनेको भने एउटा यस्तो धारा होस् जहाँ युवाहरूको स्पष्ट नीति तय गरिनेछ भनेर त्यो धाराले इन्डिकेट गरोस् भन्ने हो। आशय आउने धारा सबै छन्। जले पनि बोल्यो, झले पनि बोल्यो, यहाँले पनि बोल्यो बोल्ने कुराहरूमा है। र अनि चाहिँ तपाईँको धारा 18 को समानताको हकले पनि बोलेको छ। श्रमको चाहिँ श्रम र युवा त पारस्परिक सम्बन्ध छ त, दुईटै पारिश्रमिकका आधारमा विभेद हुने छैन भनेको छ धारा 18 ले। अनि त्यसपछि तपाईँको धारा 33 ले रोजगारको हक भनेको छ। धारा 33 ले रोजगारको हक भनेको छ। रोजगारको हक ग्यारेन्टी भनेको छ। इभन तपाईँको यो संविधानको कुरा गर्ने हो भने मैले संविधानको हल्का नपढेको होइन, नजानेको पनि होइन। त्यसले इन्डिकेट गरेको आशय भनेको युवा सशक्तिकरण र श्रम र रोजगारका सवालमा त धेरै धाराहरूले इन्डिकेट गरेको छ। तर मैले स्पेसल धारा त्यो कि जस्तो युवा नीति यो बनोस् र नेपालका युवाहरूको चाहिँ यो चाहिँ सुविधा होस् र यति वर्षमा यसले चाहिँ यसो गर्ने कार्यान्वयन होस् भनेर एउटा स्पेसल धारा चाहिँ नदेखिया हुनाले मात्रै मैले आशय प्रकट गरेको, न कि मैले नपढेर त्यो नगरेर गरेको होइन। नम्बर 1। अब नम्बर 2 मा जहाँसम्म मैले अझै पनि तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कि अब अहिले युवाहरू तपाईँले भन्दै गर्दाखेरि युवाका कुराहरूमा चाहिँ भाषण मञ्चमा हरेक नेताले फलाक्छन् पनि। तर नेपालको एउटा ट्रेन्ड कस्तो हुँदै आयो भने नेपाल सरकारले हरेक युवालाई रोजगारीको ग्यारेन्टी गर्ने भनेको छ। रोजगारीको ग्यारेन्टी गर्दै गर्दाखेरि अर्को ग्यारेन्टीको पनि म भन्दैछु। तपाईँको धारा के अरे 36 धारा 36 मा चाहिँ के भनेको छ भनेपछि तपाईँको यो स्वच्छता र यो स्वच्छ वातावरणमा हो के अरे चाहिँ के अरे बाँच्न पाउने अधिकार छ भनेको छ। मौलिक हकमा भनेको छ। अधिकार जे पनि दिइदिने, कार्यान्वयन नगर्ने। हामी त कस्तो अवस्था छौँ भने संविधान कार्यान्वयन भइसकेको छ। तर संविधान कार्यान्वयन भइसकेपछि यो सरकारले सबै गर्नुपर्छ, एकै रातमा गर्नुपर्छ भन्ने होइन। तर कमसे कम आशावादी कामहरू गर्नु पर्यो। आशावादी कामहरू कसको सवालमा गर्नु पर्यो त? युवाहरूको सवालमा गर्नु पर्यो। तपाईँले अहिले नै भनिहाल्नु भयो 1500 युवाहरू बाहिर गइरहेका छन्, 40 लाख युवाहरू विदेशमा छन्। र अब हामीले रोजगार र कामका सवालमा मौलिक हकलाई मात्रै हेर्ने हो भने हक भनेर हुँदैन। र नेपाली जनता, नेपालका युवाहरू स्वाभाविक रूपमा आश्वस्त पार्ने के काम त गर्नु पर्यो नि। बाबुरामको पालामा स्वरोजगारको चाहिँ के भयो त बजेटिङ भयो। स्वरोजगारमा बजेट हाले, युवा स्वरोजगारको चाहिँ त्यो बजेट आइसकेपछि सारा राजनीतिकरण भयो। आफ्नाको काम गर्ने युवालाई होइन कि चाहे आफ्ना पार्टीका युवा को हुन्, नभए कृषि विकास बैङ्कको लिस्ट हेरे हुन्छ। एक लिस्ट छन् त्यसमा, कसले पायो कसले पाएन। मैले कसले पायो भनेर बोलिराख्नु पर्दैन। र अनि अर्को कुरामा चाहिँ के हो भन्नुहुन्छ भने अहिलेको सरकारले हामीले यसले सबै चिज उठाउनु पर्छ भन्ने होइन। देशले संविधान पाइसकेपछि धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। देशलाई ट्र्याकमा ल्याउनका लागि समस्या स्वाभाविक रूपमा रहन्छ। तर रोजगार र काममा जब युवा नीतिमा स्पष्ट निर्देशित सिद्धान्तहरूलाई फलो गर्ने कि नगर्ने,
युवा नीतिमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्ने कि नगर्ने। के अरे उच्च शिक्षा अध्ययन गरेका युवाहरूलाई 5% ब्याज दरमा 7 लाखसम्म पाउने के गरिरहेछ त व्यवस्था गरिरहेछ। तर त्यसको साँच्चै 6 महिना भइसक्यो, त्यसको काम कहाँ पुग्यो त? हामीले कुनै युवालाई आजका दिनसम्म पहिले पनि स्वरोजगारको तय गरेको हो, पहिले पनि सर्टिफिकेटको आधारमा चाहिँ लोन दिने भनिएको हो। यहाँ त कहाँसम्म भयो कि म एउटा के अरे व्यवसाय पनि हो। व्यवसाय हुँदाखेरि हरेक नेपाली व्यवसायले हरेक नेपालका बैङ्कहरूमा जाँदै गर्दाखेरि म यो काम गर्छु मलाई पैसा दियो भन्दाखेरि तसँग धितो कति छ, तेरो कमाइ कति छ, तैँले वार्षिक रूपमा 20 लाख बराबरको काम गर्छस् कि गर्दैनस्, 50 लाख बराबरको काम गर्छस् कि गर्दैनस्। र 50 लाखको काम गर्ने भए 20 लाख काम गर्ने भए लोन दिन्छु। तर बेरोजगारको पीडाबाट रुमल्लिएका युवाहरूलाई कुनै बैङ्कले पनि सजिलैसँग पैसा दिँदैन र दिने हिम्मत पनि गर्दैन। र यसकारण यो ट्रेनलाई सरकारले ब्रेक गरेर युवाहरूलाई सहुलियत दिने कि नदिने। यहाँले जुन युवालाई ब्याङ्कले कर्जा दिँदैन भन्नुभयो, यथार्थ कुरा चाहिँ त्यो हो, तपाईँले भने चाहिँ ठिक छ। तर जुन तपाईँले कृषि ब्याङ्कको कुरा गर्नुभयो त्यही प्रसङ्ग फेरि गर्छु म। कृषि ब्याङ्कको युवा स्वरोजगारको त्यो लिस्ट हेर्ने हो भने त्यसमा जम्मै युवाहरू छन्, तर युवाहरूमा नैतिकता र इमान्दारीको ताको पाठ चाहिँ कसले सिकाउने भन्ने प्रश्न रहन्छ। आजको दिनमा पनि तपाईँ कृषि विकास ब्याङ्कको चाहिँ त्यो धितो अथवा धितो नभइकनै दिएको कर्जाहरूको पनि हेर्ने हो भने अहिलेसम्म पनि रिटर्न आउन सकिरहेको स्थिति छैन। पटक पटक उनीहरूले चाहिँ सूचना जारी गरेको छ। त्यसैले सरकारले युवा लक्षित कार्यक्रम ल्याएन भन्नुभन्दा पनि सरकार युवाहरू एक्टिभ छैन भन्न मिल्छ। युवाहरू एक्टिभ नभएका होइनन्। हजुर, नेपालको कन्टेक्स्टमा हामीले व्यवसाय गर्दाखेरि नेपालको बजारलाई बाह्य बजारले प्रभावित गरेको छ। हामीले अहिले हजारौँ युवाहरू लाखौँ युवाहरू विदेश गइरहेका छन्। तपाईँलाई म मर्म पनि भन्छु, हजारौँ युवाहरू लाखौँ युवाहरू विदेश गइरहेका छन्। विदेशको पैसा 25 देखि 30,000 40,000 साउदी अरबियाका चाहिँ खाडी मुलुकहरूमा पसिना चुहाइरहेका छन् र दैनिक 2-3 लाखहरू नेपालमा पनि आइरहेका छन्। त्यो पनि पीडा हामीले बुझौँ। र त्यो गर्दै गर्दाखेरि त्यो 15 देखि 40,000सम्म कमाउने नेपाली युवाहरू, श्रमजीवी युवाहरूले हरेकले गाउँ छोडिसके, गाउँका जग्गाहरू बाँझा भइसके र सदरमुकाममा केन्द्रित छन्। सकेका काठमाडौँ बस्छन्, नसकेका धनगढी बस्छन्, त्यो नसकेका डडेलधुरा बसेर छोराछोरीको पढाइ गर्छु भनेर। हामी त बिग्रियौँ, हामीलाई सरकारले सहुलियत दिएन। सरकारसँग आशावादी छैनन् युवाहरू। पहिले त आशावादी बनाउन सक्नु पर्यो। सरकारप्रति मेरो सरकारले मलाई के गर्छ त? सुरक्षा दिन्छ। मेरो सरकारले मलाई रोजगार दिन्छ। रोजगारको बाटो तय गर्नका लागि चाहिँ मलाई चाहिँ के गर्छ त? साथ दिन्छ, समर्थन दिन्छ भनेर युवाहरूमा चाहिँ यो चाहिँ अविश्वासको चाहिँ वातावरण कायम भएको छ। किन भएको छ त भन्दाखेरि गाउँ छोडेर सदरमुकाममा छन्, एउटा घरमा 10वटा परिवार बसिरहेका छन्, गाउँको जग्गा सारा माझो छ। अर्को कुरा, तराईमा नेपालको कृषि प्रधान देश हो। कृषि प्रधान देशमा तराईको उर्वर फाँटहरूमा हामी चाहिँ उर्वर चाहिँ भूमि छ। त्यो भूमिमा हामी चाहिँ सुनाउँला धानका बालाहरू, गहुँका बालाहरू लहलाउँदा उत्पादन गर्न सक्छु भनेर भाषण छाट्न र कविता लेख्दाखेरि प्रयोग हुने शब्दमा हामी विश्वास गर्न सक्दैनौँ। तराईका हरेक जग्गाहरू अहिले वार्षिक रूपमा 1 लाख युवाहरूले चाहिँ 1 लाख घडेरी किनिरहेका छन्। 1 लाख घडेरीको अर्थ 20,000 बिघा हो। यानि कि मैले क्यालकुलेसन गर्नमा मेरो चाहिँ उभा होला, 5,000 देखि 20,000 बिघा बेचिँदैछ प्रत्येक वर्ष। त्यसमा जग्गाका दलालहरूले जग्गा बेचिरहेका छन्, कृषियोग्य जग्गा बेचिँदै गर्दा। अब्सेन्ट छैन, पहाडको जग्गा पनि बाँझो भयो, तराईको जग्गा पनि प्लटिङ भएर बेचियो। अब युवाले कहाँ काम गर्ने? अब इन्डियाको एउटा केरा व्यवसायीले 15 रुपियाँमा 1 दर्जन केरा बेच्छ। कसरी बेच्दो रहेछ त भन्दाखेरि उसलाई सरकारले 80% सहुलियत, 70% चाहिँ अनुदान दिँदो रहेछ। त्यहाँको किसान त्यसरी बाँचेको रहेछ। तर यहाँका किसान दाजुभाइहरूसँग न पैसा हुन्छ, न जमिन हुन्छ। र जमिन भयो भने चाक्लाबन्दीको समस्या छ। र त्यो चाक्लाबन्दीको समस्यालाई चाहिँ निराकरण गर्नु, तराईका प्लटिङ रोक्नु, खेतीयोग्य जमिनलाई रोक्ने सरकारले प्रयत्न गर्ने कि नगर्ने? यी प्रयत्न नगर्ने युवाहरूलाई चाहिँ 2 लाख दिएर 4 लाख दिएर अनि के भन्ने भने हाम्रो सरकारले त्यो युवालाई पैसा दिएको छु, त्यो युवालाई चाहिँ नीति ल्याएको छु, त्यो युवालाई चाहिँ हामीले प्रोत्साहन स्वरूप चाहिँ बैङ्कबाट यति बिना धितो
उच्च शिक्षा हासिल गरेका युवाहरूलाई चाहिँ यो व्यवसायमा ल्याउनका लागि हामीले चाहिँ त्यसलाई चाहिँ प्रेरित गर्नलाई गरेका छौँ भन्ने, तर कार्यान्वयन पक्ष देखिनु पर्यो नि त। हुन्छ, म यता तुलाराम बोहराजी हुनुहुन्छ, नेकपाका युवा नेता हुनुहुन्छ। विशेष गरी गोकुलजीले भने जस्तो युवाका लागि हामीले त धेरै गरिदियौँ भन्ने कुराहरू पनि आयो र अहिले राज्यको पुनर्संरचना भएपछि गाउँ गाउँमा सिंहदरबारको नारा पनि आयो, तर युवाहरूले पलायन हुनुको विकल्प अहिले पनि देखिरहेका छैनन्। र अर्को प्रश्न चाहिँ के देखिन्छ भने यो एकीकृत भू बनावटको अवधारणा आए धेरै वर्ष भयो, कुनै पनि सरकारले चाहिँ एकीकृत भू व्यवस्थापन नीति चाहिँ लागू गर्न सकिरहेका छैन। यद्यपि अहिलेको सरकारले अब एउटा प्लानिङको चाहिँ रूपमा छ, अब त्यो प्रोसेसमा जान्छ जाँदैन जनताले विश्वास गर्न सकिन्न। यसलाई कसरी म्यानेज गर्न सकिन्छ? धन्यवाद तपाईँजी। वास्तवमा हामी यो बेला यहाँले भन्नुभयो कि हामी अब सिंहदरबार गाउँमा आएको छ। हामीले 3 तहको सरकारको कल्पना गऱ्यौँ, संविधानले त्यो व्यवस्था गर्यो र अहिले हामी हाम्रा कतिपय अधिकारहरू हामीले गाउँमा प्राप्त गरेका छौँ र अब त्यो बाटोमा हामी छौँ। किनभने युवा त गाउँमा छ। अहिले पनि हामी देखिरहेछौँ 15देखि 40, 16देखि 40 उमेर समूहको एउटा मान्छे युवा हो। अहिले पनि तमाम युवाहरू हाम्रो गोकुलजीले भने जस्तै हजारौँ युवाहरू अहिले पनि विदेशका गल्लीहरूमा छन्। अहिले यहीँ छिमेकी राष्ट्र भारतमा लाखौँ युवाहरू त्यो गल्लीमा चौकीदारी गरिरहेछन्, सस्तो यो होटलमा भाडा मागिरहेछन्। त्यस्तो खालको पीडा छ। त्यस कारण यसलाई अलिकति अब साँच्चीकै राष्ट्र समृद्धिको बाटोमा हामी लैजाने हो भने अब युवा पलायन रोक्नुपर्छ। गाउँमै त्यस्तो खालको स्वरोजगारको व्यवस्था गर्ने, रोजगारीका अवसरहरू सृजना गर्ने बाटोमा हामी लाग्नुपर्छ र त्यसका लागि अब स्थानीय सरकारहरूले पनि त्यस्तो खालको नीतिहरू बनाउनु पऱ्यो नि। किनभने त्यो उनीहरूलाई अधिकार छ, कानुन निर्माण गर्ने, कानुनको कार्यान्वयन गर्न सक्ने त्यो अधिकार त स्थानीय सरकारले पनि छैन। अहिले गरिराख्नु पाउनु भयो कि भएन? अहिले जस्तो स्थानीय सरकारहरू छ, तपाईँ पनि यहाँको स्थानीय नागरिक हो होइन, विभिन्न ठाउँमा डल्लै जिल्लामा 6 स्थानीय सरकारहरू गठित छन्। त्यो मैले अलिकति समस्या देखाएको छु। हुन त अब छोटो अवधि अब कतिपय कुराहरू उसले पनि होला, त्यतातिर अलिकति अब हामी के देखिरहेको छौँ भने अब स्थानीय सरकारले प्राप्त गरेको बजेटलाई अलिकति त्यो स्ट्रक्चरहरू निर्माण हुन त अब भौतिक पूर्वाधारहरू पनि हामीसँग छैनन्, त्यतातर्फ पनि अब बजेटहरू अलिकति डाइभर्ट भएको होला। र अब साँच्चीकै हामीले स्थानीय सरकारले, हाम्रो सुझाव पनि हो स्थानीय सरकारलाई कि अब युवाहरूका सम्बन्धमा, महिलाहरूको सम्बन्धमा, दलितहरू, आदिवासी जनजातिहरू सम्बन्धमा त्यस्तो खालको कम्तीमा पनि वार्षिक एउटा प्लान बनाएर वर्षमा 100 जना हुन्छ कि 200 जना हुन्छ कि अथवा 50 हुन्छ कि उनीहरूलाई त्यस्तो खालको स्वरोजगारको व्यवस्था गर्ने अथवा त्यस्तो खालका साना घरेलु उद्योगहरूको स्थापना गर्ने र युवाहरूलाई गाउँमै रोक्ने। जस्तो 15-20 हजारमा हाम्रा युवाहरू विदेशीका छन् भने आखिर त्यो 15-20 हजार त घर पुग्दाखेरि त 1.5-2 लाख रुपियाँ ऋण लिएर गएको छ, मासिक 2-3 रुपियाँ साउबाट ब्याज निकालेको छ अथवा ब्याङ्कबाट ब्याज निकालेको छ, अनि घर 2 वर्ष 3 वर्षपछि घर फर्किँदाखेरि रित्तै फर्किन्छ। त्यो अवधिमा परिवारसँग बिछोडिएको छ, छोराछोरीको भविष्य अस्तव्यस्त छ, त्यो अवस्था छ नि त। त्यस कारण अब गाउँमै रोक्नका लागि त्यस्ता खालका स्थानीय सरकारले पनि सुरुवात गर्ने हो। सानातिर कामबाटै सुरुवात गर्न सकिन्छ नि। त्यस्तो साना उद्योगहरू, घरेलु उद्योगहरू स्थापना गर्ने कुरा होला। अहिले हामी प्रशस्त सम्भावना छ नि त कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यावसायिक गर्ने कुराहरू चाहिँ गर्न सकिन्छ नि। प्लान बनाउनु पर्यो स्थानीय सरकारले। त्यतातर्फ लाग्यो भने हामी निश्चित रूपले पनि एकातर्फ युवाले रोजगारका अवसरहरू प्राप्त गर्यो, अर्को कुरा हाम्रो गाउँ बन्यो नि, हाम्रो समाज बन्यो, त्यतातर्फ सोच्नुपर्छ कि भन्ने हाम्रो सुझाव हो। हजुर, यति बेला हामी अमरगढी एफएमबाट यो प्रत्यक्ष रूपमा लाइभ कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रम नेपालको इतिहासमा पहिलो पटक अमरगढी एफएमले सञ्चालन गर्दैछ। बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सामुदायिक झन्डै 350 वटा सामुदायिक रेडियोहरूमध्ये अमरगढी एफएमले पहिलो पटक 12 घण्टा निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेको छ र यो कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समेटेर यो बहसलाई सञ्चालन गरिरहेका छौँ र एउटा विश्लेषणात्मक बहसको रूपमा संविधान दिवसको विशेष अवसरमा हामीले यो बहसलाई सञ्चालन गरिरहेका छौँ। अमरगढी एफएमको स्टुडियो डडेलधुराबाट पश्चिम नेपाल र अमरगढी एफएमको वेबसाइट radioamargadi.org र radioamargadi.com-बाट र विशेष गरी अमरगढी डडेलधुरा हाम्रो फेसबुकबाट पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा विश्वभर रहेका धेरै युवाहरूले सुनिरहनु भएको छ र हामीसँग यतिखेर हुनुहुन्छ 2 जना युवा व्यक्तित्व हुनुहुन्छ, युवा लिडर हुनुहुन्छ। नेपाली कांग्रेसका युवा नेता गोकुल साई, त्यसै गरी नेकपाका युवा नेता तुलाराम बोहराजी हुनुहुन्छ। फेरि म गोकुलजीतिर जान्छु। अहिलेको स्थानीय सरकारले विशेष गरी आफ्नो पार्टी र आफ्नो प्यानल
भन्दा बाहिर गएर युवाका कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेको छैन। स्वतन्त्र युवाहरूले कुनै कार्यालय प्रमुखको लागि भन्दिनँ म, कार्यालय सहयोग बन्नका लागि पनि नेताको पुच्छर बन्नै पर्छ। यदि नेताको पुच्छर बनेन भने कार्यालय सहयोगीसम्म पनि बन्न पाउँदैन। तपाईँहरू युवाहरूको लिडर हो होइन, जिल्लामा तपाईँ एउटा प्रखर वक्ता, युवाको लिडर भनेर धेरैले चिन्छन्। यो जुन कुरीति र कुसंस्कार छ यसको भङ्गाफोड तपाईँ जस्ता युवाहरूले गर्छ अथवा कसरी जान जरुरी देख्नुहुन्छ? स्वाभाविक रूपमा हामीले संविधान प्राप्त गरिसकेपछि 3 तहको निर्वाचन गर्दाखेरि स्थानीय तहको निर्वाचन हामीले गऱ्यौँ। गरिसकेपछि अब कार्यान्वयनको दिशामा गयौँ। कार्यान्वयनको दिशामा गइसकेपछि हामीले डडेलधुराको 7वटै स्थानीय तहको हामीले अध्ययन गर्दाखेरि हरेक स्थानीय तहका केही चाहिँ प्रमुखहरू र केही जिम्मेवार नेताहरू बाहेक प्राय सबै चाहिँ पदाधिकारीहरूले चाहिँ यो अब सिंहदरबार गाउँमा नि आयो। यो सिंहदरबारको जुद्ध शमशेर, पदम शमशेर या को यो हुँ मै हुँ भन्ने किसिमले त्यो दम्ब देखियो। र समस्या कहाँनिर आयो भन्नुहुन्छ भनेपछि कि स्थानीय तहलाई कसले चाहिँ कसको माथतमा रहने र कसले कन्ट्रोल गर्ने सबैभन्दा ठुलो समस्या भयो। त्यहाँको चाहिँ बडीलाई सबै सर्वाधिकार सम्पन्न बडी गाउँसभा, गाउँ कार्यपालिकालाई सम्पूर्ण अधिकार दिइसकेपछि त्यसलाई अङ्कुश लाउने र त्यसलाई चाहिँ गाउँपालिका या नगरपालिकालाई स्थानीय तहलाई कसले अङ्कुश लाउने भन्ने सवालमा स्पष्ट रूपमा नीति नआएको हुनाले अङ्कुश त लाएन, सिंहदरबार हामीले गाउँ के अरे अधिकार दियौँ र हामीमाथि सम्पूर्ण अधिकार रह्यो भन्ने नीतिले त्यसलाई चाहिँ उहाँहरूले जनताले दिएको नासो हो। म यो संविधानले दिएको अधिकार र जनताले दिएको नासोलाई जनता युवाहरूको समृद्धि र जनताको विकास गरौँ भन्ने भावनाले ओतप्रेत हुनु भएन कि अब यो चाहिँ मेरो ग्रिपमा आयो यो सरकार, अब मैले जे गर्दा पनि हुन्छ र मैले लागू गरेका नीतिहरू सबै ठिक छन् भन्ने मनसायबाट उहाँहरू अभिप्रेत हुनुभयो। मैले उहाँहरूलाई सबै चाहिँ तहका साथीहरूसँग मैले परामर्श गर्दाखेरि यो हामी परीक्षण कालमा छौँ। संविधानको सफल कार्यान्वयन गर्नका लागि तपाईँहरूले राम्रो काम गरिदिनु भयो भने देश सफल हुन्छ, संविधान सफल हुन्छ र समृद्धिको बाटोतिर लाग्छु भन्ने कुरो हामीले गर्यौँ। र स्थानीय तहका पदाधिकारीज्यूहरूसँग हामीले कुरा गर्दै गर्दाखेरि उहाँले एउटा कानबाट सुन्नुभयो, अर्को कानबाट उडाउनु। म तपाईँलाई अझै भन्दैछु कि नीति तथा कार्यक्रम प्रस्तुत गर्दा धेरै गाउँपालिकामा राजनीतिक दलका साथीहरूलाई बोलाएन, धेरै ठाउँमा पर्यवेक्षकहरूलाई बोलाएन। हाम्रो सरकार हो, यो संसद हो, संसदबाट बजेट भाषण गर्छौँ र हामी चाहिँ यो कसैलाई पनि त्यसरी बोलाउने, छलफल गर्ने, घनीभूत रूपमा छलफल गर्ने, बहस गर्ने र बहसका माध्यमबाट बजेटिङ गर्ने भन्ने उहाँहरूको मानसपटलमा रहेन। म अझ अर्को तर्क तपाईँका साथ के पेश गर्न चाहन्छु भने कि कुन गाउँपालिकाले कुन शीर्षकमा या कुन नगरपालिकाले कुन शीर्षकमा कति चाहिँ बजेटिङ गर्यो भन्नका लागि के त रेडियो सुन्नुपर्ने, के त पत्रिकै ल्याउनु पर्ने र पहिलेको जस्तो पारदर्शिता पनि भएको छैन। सायद संसद भएको हुनाले हो कि या सरकार भएको हुनाले या हामीलाई त्यसो फिल भएको छ। र म एउटा सामान्य उदाहरण दिन्छु। मैले धेरै गाउँपालिकाका साथीहरूलाई के भने तपाईँहरू जिम्मेवार हुनुहोस् है। गाउँका युवाहरूलाई पहिले त रोजगारको आवश्यकता पर्छ। रोजगार दिएपछि न उहाँहरूको चुलोमा आगो बल्छन्, पेटमा खाना पस्छन् होइन। र लालावालाहरूलाई शिक्षा दिनका लागि त पैसा चाहिन्छ, जुनसुकै घाँस बाँस कपासका लागि पैसा चाहिन्छ। पैसा के हो भने तपाईँले के गर्न सक्नुहुन्छ त्यो ठिक छ, बजेट छैन, धेरै कुरा छैन, तर एउटा जनतालाई सन्तुष्ट हुने काम त दिनुहोस्, युवाहरूलाई सन्तुष्ट हुने काम दिनुहोस् भनिसकेपछि मैले उहाँलाई उदाहरण पनि दिएँ। तपाईँहरू रोड कटाउँदै हुन्छ, बजेटिङ भयो, स्थानीय तहमा सारा बजेटिङ भयो, बजेटिङ भइसकेपछि सारा पैसा 70% पैसा सडकमा डिभाइड गरिएको छ। सडक खनिनु गलत कुरा होइन, तर सडक खन्ने तरिकामा चाहिँ हाम्रो आपत्ति हो। अब कसरी खनियो त सडक? 70% बजेट सडकमा छ, कृषिमा छैन। तपाईँ हेर्नुहोस्, म रेडियो अमरगढीबाट 7 तहका गाउँ सभाका सदस्यहरू र नगरसभाका सदस्यहरू, गाउँपालिकाका प्रमुख, उपप्रमुख र नगरपालिकाका उपप्रमुखलाई म यो रेडियो अमरगढीबाट म तपाईँहरूलाई सल्लाह पनि दिन चाहन्छु र मैले चुनौती दिएको होइन। तपाईँहरूले 70% बजेट सडकमा विनियोजित गर्नु भएको छ र कसरी काम गर्नु भएको छ? कसरी काम गर्नु भएको छ भने तपाईँहरूले कि डोजर कहाँको? इन्डिया, जापानको, चाइना। इन्स्ट्रुमेन्ट कहाँका?
उतैका ल्याउने कसले नेपालीले ल्याउने बजेट कहाँको नेपाल सरकारको एउटा सडकमा 1 करोड छुट्याइयो 1 करोडमा अब पेट्रोल डिजल कहाँको साउदी अरब खाडी मुलुकको र त्यसमा रिफाइन गर्दाखेरि पैसा कसले पाउने इन्डियाले पाउने भने 70% पैसा कहाँ गयो त विदेशमा गयो 30% को पैसा मालिक कहाँ गयो र पैसा नेपाली जनतासँग रहेको स्थानीय तहमा पैसा रहँदै रहेन अब 30% बजेटको पैसा केही सिमेन्टका व्यापारीहरूले लगे केही सडकका व्यापारीहरूले लगे केही फर्निचरका व्यापारीहरूले लगे ल किसानसँग कहाँ पैसा गयो ल नेपाली दाजुभाइ स्थानीय तहका जनताहरूको चाहिँ घर दैलोमा एउटा पैसा पनि गएको छैन 30% पैसा पनि छड सिमेन्ट बालुवा गिट्टीमा गयो तर नेपाली जनता गरिब नेपाली युवाको चुलोमा त्यो पैसा गएन त्यो भान्सामा गएन त्यो घरमा गएन भने अब नेपाली युवाहरूले कसरी स्थानीय तहसँग के हुने त आश्वस्त हुने या आशा गर्ने हुन्छ तुलारामजी जस्तो एकदम गोकुलजीले भने जस्तो अहिले म प्रदेश नम्बर 7 का अधिकांश स्थानीय तहसम्म म आफै स्वयं पुगेको छु त्यहाँ सडकलाई तीव्रता दिएको छ र अहिले पछिल्लो समयमा हेर्ने हो भने 90% सडकमा यातायातका साधनहरू बुढेकै छैनन् तर 70% बजेट त्यही क्षेत्रमा इन्भेस्ट गरिरहेको छ प्रोडक्टिभ सेक्टरलाई उसले चाहिँ प्रमोट गर्न सकिरहेको छैन यो पैसा भनेको स्थानीय नागरिकको जनताको पैसा हो त्यसको एक हिसाब जनताले लिनुपर्छ तर सूचनाको हकको संवैधानिक व्यवस्था भए पनि नागरिकले त्यो हक लिन सकिरहेका छैनन् यो स्थानीय सरकारलाई कसरी व्यवस्थित गर्न सकिन्छ होला धन्यवाद म सहमत छु गुगल सरको कुरासँग कि अहिले वास्तवमा स्थानीय सरकारहरूले ठुलो पुँजी सडक निर्माण गर्ने नाममा अथवा अन्य अरू कुरामा खर्च गरिरहेका छन् त्यसको पारदर्शिता छैन र त्यसको आउटपुट पनि छैन 90% सडकहरू सञ्चालनमा छैनन् यसले ठुलो क्षति गरिरहेछ अहिले पनि तपाईँको भुच्चे हुने बाढी पहिरो जाने यो अनावश्यक बिना प्लान योजना छैन बिना प्लान मनपर्दी ढङ्गले खनेका बाटाहरूले ठुलो क्षति ल्याइरहेको छ त्यो हामीले पाएका छौँ त्यसैले यसलाई तत्काल रोक्नुपर्छ म पनि त्यो कुरासँग सहमत छु र अब म के भन्छु भने यो 1 वर्ष स्थानीय सरकारहरूले त्यसरी खर्च गरे अब यसलाई टोटली रोक्नुपर्छ यो स्थानीय स्तरमा जथाभावी डोजर प्रयोग गर्ने कुरा रोक्नुपर्छ जसले गर्दाखेरि हाम्रो पुँजी जनताको पुँजी चाहिँ बाहिरिँदैछ म यसलाई यही हो दलाल पुँजी भनेको यही हो किनभने त्यो पैसा त्यो डोजर 50 लाख 60 लाख करोड रुपियाँ हालेर डोजर ल्याएका छन् त्यो पैसा बाहिर गएको छ अनि त्यसपछि त्यसमा खर्च भयो त्यो पर आवर जो दिने पैसा छ त्यसले ठुलो रकम खर्च भएर छ त्यो पैसा बाहिर गएको छ तर त्यसमा ती युवाहरू पनि काम गर्न मानिरहेका छैन नि त हामीले स्टुडियोमा बसेर बहस गर्नु र फिल्डमा गएर हेर्नुमा निकै फरक छ म ती विभिन्न गाउँमा गएको छु मैले यो प्रश्नहरू त्यहाँका गाउँपालिका अध्यक्षलाई र ती निर्माण व्यवसायीसँग पनि गरेको छु कि यत्रो बजेट तपाईँको चाहिँ यो क्षेत्रबाट बाहिरिरहेको छ यहाँको युवाहरू वैदेशिक रोजगारीतिर गइरहेका छ ती युवाहरूलाई आफ्नै गाउँमा रोजगारी दिनु पर्यो नि भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हामीले दिने भनेको 500-800 उनीहरूलाई पारिश्रमिक दिन्छौँ त्यो 500-800 पारिश्रमिकमा उनीहरूले यहाँ काम गर्न मान्दैनन् बरु उनीहरूले विदेशमै गएर काम गर्न मान्छन् भनेको बुझाइको समस्या त अहिले होइन त्यस्तो होइन त्यस्तो प्लान बनाउनु पर्यो नि त स्थानीय सरकारहरूले युवाहरूलाई गाउँमै रोक्ने प्लान बनाउनु पर्यो नि त त्यस्तो खालको मेकानिजम बनाउनु पर्यो नि म तपाईँलाई उदाहरण दिन्छु त्यस्तो टोटली होइन म आलिताल गाउँपालिकाको वडा नम्बर 6 मा 7 मा तपाईँको एउटा सडक छ त्यो सडकमा अहिले पछिल्लो अवधिमा चाहिँ यो बर्सातमा निरन्तर गर्ने त्यसलाई यातायात सञ्चालन गर्ने भने चाहिँ त्यहाँको वडा अध्यक्ष एउटा प्लान बनाउनु भएको छ मलाई खुसी लाग्यो उहाँलाई मैले धन्यवाद पनि दिएँ उहाँले 10-12 जना मान्छेहरूलाई 3 महिनाको रोजगार वडाकै प्राप्त स्रोतको लाई उपयोग गरेर उहाँले चाहिँ बाटोमा चाहिँ त्यो यो के भन्छ नि दैनिक ज्यालादारीमा लगाउनु भएको छ यो जस्तो सडकहरूमा त्यसरी राज्यले पनि लगाएको छ नि नियमित सफा गर्ने निरन्तर त्यो बर्खामा चाहिँ ब्लक हुन नदिने त्यसरी लगाउनु भएको छ त्यहाँ चाहिँ केही मान्छेलाई धेरै त हुन सकेन 10-12 जनालाई दिँदाखेरि अरू धेरै युवाहरूले हामी पनि गर्थ्यौँ त्यो प्लान ल्याउनु पर्यो नि
त्यसले गर्दाखेरि नियमित युवाहरूले चाहिँ सानोतिनो भयो भने 10, 12, 15,000 रुपियाँ मासिक कमाउँछ। हाम्रो पुँजी गाउँमै पलायन हुँदैन, गाउँमै रहन्छ। त्यस्तो योजना बनाउनु पर्यो क्या सरकार। जुन यहाँले एउटा यो मेकानिजमको कुरा गर्नुभयो, योजना र प्लानिङको कुराको बारेमा बहस गर्दाखेरि आज संविधान दिवस, आज हामी 2, 3 र 4 गतेको दिन देशव्यापी रूपमा विविध कार्यक्रम भइरहेका छन् र सोही अवसरमा अमरगढी एफएमले पनि निरन्तर 12 घण्टाको एउटा संविधान दिवस विशेष र विभिन्न क्षेत्रलाई समेटेर यो बहस सञ्चालन गरिरहेका छौँ। संविधानमा के उल्लेख छ भने संविधान लागू भइसकेको 3 वर्षभित्रै आवश्यक कानुनहरू निर्माण गरेर चाहिँ कार्यान्वयनको प्रयास गर्नुपर्ने अथवा कार्यान्वयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था हो। तर अहिले प्रदेशको सरकारमा पनि हेर्दा अस्तव्यस्त छ, स्थानीय सरकार हेर्दा पनि अस्तव्यस्त छ। सङ्घले कतिपय कानुनहरू बनाएका छन्, ती कानुनहरू पनि बाँझिएर कतिपय विवादित छन्। यो सिस्टममा नचल्ने जस्तो लक्षण देखियो नि। यसो छ, अब सिस्टममा यो सङ्घीयता भने हाम्रो लागि नौलो हो। हामी नयाँ प्र्याक्टिसमा छौँ। कतिपय कुराहरू अलिकति यसलाई अब सुरुवातमा पनि भएको हुनाले पनि अलिकति समस्याहरू छन्, जटिलताहरू छन्। यसलाई त्यो सहयोग गर्नुपर्छ। अहिले पनि हामी प्रदेश सरकारको तपाईँले भन्नुभयो छ, अब स्ट्रक्चर बनेको छ, संरचना बनेको छ, टिम छैन काम गर्ने, कर्मचारी नभएर चाहिँ छुट्याएको बजेट पनि डिका भएर बसेको छ। हामी त्यो पाइरहेछौँ। स्थानीय सरकारहरू अलिकति अब जनप्रतिनिधिहरू पनि अलिकति त्यही खालको दक्ष आउनु पर्थ्यो। कतिपय त्यो अलिक समस्या हुन त अब सिक्दै जाने, काम गर्दै जाँदाखेरि त्यस्तो खालको अनुभवहरू प्राप्त गर्ने हो। तर हामी कतिपय स्थानीय तहमा चाहिँ जनप्रतिनिधिको अलिकति होला अब त्यो दक्षताको अभावले पनि नयाँ कामहरू सिक्नुपर्ने त्यस्तोले गर्दाखेरि पनि अलिकति समस्याहरू छन्। तर यसलाई बिस्तारै यो कार्यान्वयन गर्ने सिलसिलामा हामी नयाँ प्र्याक्टिसमा भएको हुनाले यो अब सुध्रेला भन्ने हामीलाई लागेको छ। र त्यतातर्फ अब जस्तो हाम्रो गोकुल सरले भन्नुभएको थियो नि, यो पारदर्शिता भएन। सुझावहरू सल्लाहहरू लिने होला, उहाँको पनि त्यो पीडा होला। मैले पनि त्यो बुझिरहेको छु। हामीलाई पनि थाहा छैन गाउँमा गाउँ सभा गर्दाखेरि कमसेकम हुन्छ विपक्षी राजनीतिक दल होला अथवा विज्ञ होला, त्यो ठाउँको जान्ने बुझ्ने मान्छेहरूसँग सल्लाह लिने। जनप्रतिनिधि के बिग्रिन्छ भने अहिले त यो स्थानीय तहका जनप्रतिनिधिहरू सबै थोक हामी नै हो भन्ने खालको त्यस्तो खालको फिलिङ हामीले पनि गरिरहेको छौँ। त्यसलाई सुधार्नुपर्छ। जनप्रतिनिधिले अब हाम्रो टार्गेट हो जनताको विकास हो, हाम्रो समाजको, हाम्रो स्थानीय स्तरको समृद्धि हो, त्यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यदि तपाईँले भर्खरै सुन्नु भएको छ भने हामी अमरगढी रेडियो डडेलधुराबाट लाइभ यो डिबेट सञ्चालन गरिरहेका छौँ र 2 जना विशिष्ट व्यक्तित्वसँग हामीले संविधान विशेष कार्यक्रममा यो छलफल गरिरहेका छौँ। हामीले यो कार्यक्रम सञ्चालन गरी झन्डै 3 घण्टा हुने लागेको छ। हामीले बिहान 6 बजेदेखि यो कार्यक्रमलाई निरन्तर सञ्चालन गर्दै आएका छौँ र यसपछिको कार्यक्रममा पनि पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष DR पन्त र पत्रकार महासङ्घ डडेलधुराका अध्यक्ष मानबहादुर साउज्यूसँग कुराकानी गर्नेछौँ। त्यसपछि पूर्व जीविस सभापति गजेन्द्र शाही र रघुवर भट्टज्यूसँग पनि हामी राज्यको पुनर्संरचना र विकास सन्दर्भमा बहस गर्नेछौँ। र यति बेला भने हामीले संविधानमा युवाका मुद्दाहरूलाई कसरी समेटेको छ र युवाहरूले अब देशलाई समृद्ध बनाउनका लागि अथवा सुखी बनाउनका लागि चाहिँ कस्ता कार्यक्रमहरू आवश्यक हुन् भन्ने बारेमा छलफल गरिरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका एकजना युवा विशिष्ट व्यक्तित्व हुनुहुन्छ गोकुल साईज्यू, त्यसै गरेर नेकपाका युवा नेता तुलाराम बोहराज्यू हुनुहुन्छ। फेरि म यहाँलाई स्वागत गर्छु। गोकुलजी, जस्तो अहिले मैले उहाँलाई सोधेकै प्रश्न यहाँलाई पनि गर्छु कि यो संविधान कार्यान्वयनको कुरा गरिरहँदाखेरि सरकारहरू एक्टिभ भएर सञ्चालन हुन सकिरहेका छैनन्। कसरी जान जरुरी देख्नुहुन्छ? जस्तो प्रदेशका मन्त्रीहरूसँग कुरा गर्दाखेरि पनि हामीले कानुन निर्माण गर्दैछौँ, कानुन निर्माण गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनिरहेका छन्। स्थानीय तहमा पनि कतिपय कार्यविधिहरू बनिरहेका छन्, तर सबै कानुनहरू चाहिँ एक्टिभली बन्न नसकिरहेको स्थिति छ। सङ्घले कतिपय मुलुकी ऐन र कतिपय अन्य नयाँ ऐनहरू चाहिँ एउटा बनाउने प्रयास गरिरहेको छ। त्यो पनि राय सुझाव भएन र एकलौटी ढङ्गबाट सरकारले सञ्चालन गर्यो। लौ है, यो त गजबै भयो, यो त गर्नु हुन्थेन भनेर एकातिरबाट चाहिँ प्रतिपक्ष दलले भनिरहेका छ। यो देश कसरी सञ्चालन गर्न सकिन्छ? यसलाई चाहिँ सही ट्र्याकमा लैजानका लागि अब प्रदेश, स्थानीय तह र सरकारले चाहिँ के गर्न जरुरी छ? खास कुरो के भन्नुहुन्छ भने हामीले देशलाई सही बाटोमा डोर्याउँदै गर्दाखेरि राष्ट्रको नेता, म दलभन्दा माथि उठ्नु पर्यो। पहिले त नेताहरूले यो पार्टिजम भन्छ, मैले पार्टिजम भन्छु लाई, यो दलवाद। हामी अहिले धेरै नेपालमा यस्तो नराम्रो राजनीतिक संस्कार घुसिसकेको छ कि यहाँ हरेक हुने प्रधानमन्त्रीलाई पार्टीको प्रधानमन्त्री भनेर हेरिन्छ, हरेक मन्त्रीहरूलाई पार्टीको मन्त्री भनेर हेरिन्छ, जनताको मन्त्री भनेर हेरिँदैन। यो दलहरूका बीचको अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि आजको दिनसम्म हामी यहाँ आयौँ। देशको निर्माणमा जसरी पुष्टि गरेको छ, देश बन्छ, हरेक देशका इतिहासहरूले पुष्टि गर्छ, नेपालको इतिहासले पनि पुष्टि गर्छ। 46 सालमा
के अरे पञ्चायतको विरुद्धमा लड्दै गर्दाखेरि हामीले सबै दलहरू मिलेर लडेका हौँ, हामी सफल भयौँ। 62-63 को जनआन्दोलनलाई हामीले मिलेर गरेका हौँ, त्यो पनि सफल भयो। संविधान बनाउँदै गर्दाखेरि सबै दल एक ठाउँमा आयो, त्यो पनि सफल भयो। अब हामीसँग नारा भनेको समृद्धि र विकास। अब यो समृद्धि र विकासका निमित्त ऐन कानुन आवश्यक कुरा हो। ऐन कानुन बन्नु पर्दछ, तर कसरी बन्नु पर्दछ भन्ने कुरोमा यहाँ चाहिँ 2-4 जना नेताहरूले यहाँ कस्तो छ भनेपछि पुरानो भारदारी सभाको मलाई याद आउँछ। राणाकालमा भारदारी सभा हुन्थ्यो, 4-5 जना बसे, 4-5 जनाले निर्णय गरे फलानु फलानु गर्ने भनिसकेपछि देशका जनताहरूलाई चाहिँ त्यो अधिकार दिएको थिएन। यस कारणले अझै पनि भारदारी सभा गर्नु हुँदैन। 7 दलका 5 दलका 3 दलका बसेर यो गर्ने भनेर देश त्यसरी अगाडि बढिरहेको छ। यस कारणले अब हामीले चाहिँ म यो देशको युवाका हैसियतबाट के भन्न चाहन्छु भने ऐन कानुन निर्माण गर्दाखेरि यो देशको सामाजिक सांस्कृतिक चाहिँ परिस्थिति वातावरण र युवाहरूको चाहिँ चेतनाको चाहिँ स्तरलाई चाहिँ कायम के अरे हेरी यहाँ चाहिँ यहाँको चाहिँ यो देशको सामाजिक परिवेश, आर्थिक परिवेश, राजनीतिक परिवेशलाई मध्यनजर गरी कानुन बन्नु पर्दछ। जस्तो कानुन चाहिँ कस्तो छ भने हाम्रो विकासको लेभल त्यो ठाउँमा पुगेको छैन, तर संविधानले सबै चिज दिदिउँला भनेको छ। सबै चिज दिन सक्छौँ त हामी। नेपाली जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी हाम्रो सरकारले गर्न सकेको छैन भने हामी सबै चिज दिदिउँला भनेको छौँ। तपाईँलाई मैले अघि पनि कुरा गरिसकेँ कि वातावरण, स्वच्छ वातावरणको हकको चाहिँ आशय के हुँदो रहेछ भने साँच्चै यदि मैले डडेलधुरामा वातावरण प्रदूषित भयो र त्यो प्रदूषणका कारणले गर्दाखेरि म बिरामी भयो भने त्यो बिरामीको चाहिँ सम्पूर्ण ग्यारेन्टी सरकार लिनुपर्ने रहेछ। सक्छ यो सरकार? सक्छ? सक्दैन। कानुन बनाउँदाखेरि देशको परिस्थिति र अवस्थालाई हेरेर, आर्थिक परिस्थिति, सामाजिक परिस्थिति र त्यो अवस्थालाई हेरेर बनाउने कि नबनाउने। फेरि चाहिँ मलाई के छ भने यो संविधान त लेखियो, अब त संविधानभन्दा माथि ठुला कुरा गर्ने भने आज संविधान दिवस भएको छ र मैले अर्को दुःख पनि व्यक्त के गरेँ भने सरकारमै बसेका मधेसवादी दलहरू पनि आज कालो दिवस मनाइरहेका छन्। मैले त्यसमा दुःख प्रकट पनि गर्छु र संविधान बनाउँदै गर्दाखेरि हाम्रा कमी कमजोरी भए यो संविधानलाई परिमार्जित गरेर लैजानुपर्छ। कानुन सबै दलका नेताहरू, सबै दलका कार्यकर्ताहरू यो देशका नागरिक हुन्। यो देशका नागरिकको हैसियतले अब सरकारलाई पनि सल्लाह दिनुपर्छ। हामी लोकतान्त्रिक पार्टीको म एउटा कार्यकर्ताको हैसियतले चाहिँ कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने अब पार्टीभन्दा माथि उठौँ। साँच्चै देश निर्माण गर्नु छ भने पार्टीभन्दा माथि उठेर सरकारलाई हामीले चाहिँ प्रतिपक्ष दलको हैसियतबाट राम्रा कुराहरूमा सहयोग गर्ने, गलत कामको खबरदारी गर्ने हामीमा त्यो चरित्र हुनुपर्दछ। र हामीले पार्टीका नेतालाई पनि त्यही भनेका छौँ। र आज कानुन निर्माण गर्दाखेरि मौलिक हकका कुराहरू गर्दाखेरि अहिले मुलुकी ऐन आयो। मुलुकी ऐन कस्तो बनिएको छ हेर्नुहोस् त। हाम्रा नेपाली दाजुभाइहरू 3 वर्षमा विदेशबाट आउन पाउँछन्। 3 वर्षमा न्यूनतम 3 वर्ष त्यहाँ बस्नुपर्छ भन्ने छ। 3 वर्ष श्रीमती एकै ठाउँमा बसेन भने सम्बन्ध विच्छेदको चाहिँ प्रक्रिया अगाडि बढ्नेछ भनेको छ। मैले पढेको है। अब त्यो सम्बन्ध विच्छेदको आधार भयो भने अब हाम्रो साँच्चै सम्बन्ध विच्छेद भयो नेपाली जनताको चाहिँ यो एउटा युवाको जीवनमा के आउला त। जस्तो अब ड्राइभरहरूको पनि, गाडी चालकहरूको कुरा पनि के छ भने 20 वर्ष कैद भन्ने कुरो भएको छ। र त्यसपछि अर्को कुरा के डक्टरको सभामा पनि यो यसरी के अरे ज्यान मार्यो भने त्यो के अरे चाहिँ पेसेन्टको चाहिँ उपचार गर्दै गर्दा, बिरामीको उपचार गर्दै गर्दाखेरि काहीँको चाहिँ डेथ भयो भने, मर्यो भने त्यसलाई चाहिँ यो चाहिँ आजीवन कारावासको सजाय सुनाइनेछ भन्ने खालका आशयहरू त्यसले बोल्यो। र बोलिसकेपछि अब यो त पहिले कार्यान्वयन गर्नुभन्दा पहिले त्यसको बारेमा बहस हुनु जरुर छ। बहस हुँदैन, रातारात कानुन बनाइन्छन्, रातारात लेखिन्छन् र 2-4 जनाले मात्रै कानुन लेख्छन्, बाँकी फोटोकपी र पेस्ट गर्छन्। अनि त्यसपछि चाहिँ ल यो चाहिँ तपाईँको चाहिँ संसदमा पररर ताली पिट्छन्। अनि हेर्दै गर्दाखेरि मैले त यो त मिस्टेक भयो, यो त हामीले त यो कपी र पेस्ट गरे भने कसले गरे हो भनेर भन्छन्। संविधान बनाउँदाखेरि कति गैर जिम्मेवारीपूर्ण तरिकाले बनाइँदैछ
र यसरी त युवाहरू आशावादी हुन सक्दैनन्। तर अब यसलाई अलिक प्रश्न पारौँ कि यो अब समय जे होस् थोरै हुन्छ, किनकि राजनीतिक दल अब 5 वर्षको कार्यकाल सरकारको होला, तर झन्डै 150-200 संविधानहरू चाहिँ ऐनहरू कानुनहरू चाहिँ बनाउनु पर्ने व्यवस्था छ र त्यति कानुनका कानुनविदहरू वा त्यस्ता अधिवक्ताहरूको पनि नेपालमा अलि अभाव नै छ भनौँ तुलनात्मक रूपमा हेर्दाखेरि। र बनाउँदाखेरि राम्रो बनाउने भन्दा पनि टिका टिप्पणी गर्नेहरू हाम्रो चाहिँ संस्कार त्यस्तो भयो होइन। यस्तो अवस्थामा चाहिँ अब कसरी छिटोभन्दा छिटो र प्रभावकारी बनाउन सकेला त? यसलाई मैले अझ पनि तपाईँलाई भने नि, संविधानविदहरू छन्, विश्वकै उत्कृष्ट संविधानविदहरू नेपालमा छन्, तर उहाँहरू कुनै पार्टीसँग आबद्ध भइदिएपछि उहाँ आउनुहुन्थ्यो। तर उहाँहरू सबै त पार्टीसँग, सबै पार्टीको सर्वोच्च नेतासँग त टच हुँदैन नि त। संविधानविदहरू यो देशमा छन्, संसारका नामी संविधानविदहरू छन्, तर उहाँहरूलाई ल्याइँदैन। आफ्नो पार्टीको कोटामा कतिजनालाई पार्ने भनेर पार्टीको कोटामा पारिरहेको छ। यस कारणले पार्टी सार्टी नहेरेर मैले भन्दैछु, देश निर्माण गर्ने हो भने दृढ विचार, आत्मविश्वास लिएर नेताले अब राजनेता बन्नुपर्ने हो। पार्टीको नेता त तपाईँहरू बनिसक्नु भएको छ। अब राजनेता बन्ने कि नबन्ने, मुलुक राम्रो बनाउनु छ, समृद्ध बनाउनु छ र सबल बनाउनु छ भने राजनेता हुनु पर्यो। हामी बोल्दै गर्दाखेरि प्रधानमन्त्री जस्तो लेभलमा पुगेका चाहिँ हाम्रा व्यक्तित्वहरू, म नाम नलिउँ, कहिले केही भन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ, कहिले कसैलाई केही टर्चर दिनुहुन्छ, कहिले कुनै तबकालाई टर्चर दिनुहुन्छ, कहिले कुनै संस्थाले टर्चर दिनुहुन्छ। उहाँ सबैको प्रधानमन्त्री हो। कसैलाई अरिङ्गाल भन्नुहुन्छ, कसैलाई जम्टो भन्नुहुन्छ, कसैलाई केही भन्नुहुन्छ। हामीले त हाम्रो अभिभावकले प्रधानमन्त्री भनेको हाम्रो यो देशको अभिभावक हो कि होइन? जम्ट सिद्ध्याउ, यो गर, ठिक पारिदिन्छु, त्यो काम देशको नेतृत्वले बोल्ने होइन। देशको नेतृत्वले त सबैलाई मिलाएर लैजाने हो, सबैलाई एक साथमा लैजाने हो। र एक साथमा लैजाइसकेपछि कानुन बनाउँदै गर्दाखेरि त्यो जुनसुकै पार्टीका हुन्, तर संविधानविद चाहिन्छ हामीलाई। प्लानर बनाउँदाखेरि देशको समष्टिगत रूपमा प्लान बनाउने त्यो चाहिँ योजनाकार हामीलाई चाहिन्छ, अर्थविद हामीलाई चाहिन्छ। त्यो जुनसुकै पार्टीको भए पनि के फरक पर्यो? नेपाली न हो र आज हामी नेपालीपन बिर्सेका छौँ। कुरा गर्छौँ राष्ट्रियता, राष्ट्रवादीका कुरा गर्छौँ, जनजीविका कुरा भाषण मात्रै सीमित हुन्छन्। हामी ऐन कानुनले नै नेपाली जनतालाई पिल्सेको छ। यस कारणले म के आग्रह गर्न चाहन्छु भने कि अब साँच्चै देशलाई समृद्ध र सफल र सक्षम देश बनाउने हो भने पार्टीभन्दा माथि उठेर विज्ञ र योजनाकारहरूलाई ल्याएर चाहिँ संविधान बनाउँदै गर्दाखेरि विज्ञलाई ल्याउँ, त्यो जुनसुकै पार्टीको भए पनि, र देशको योजना बनाउँदाखेरि त्यो जुनसुकै पार्टीको भए पनि त्यो अर्थविदलाई ल्याएर आउँ, बनाऊ। हजुर, तुलारामजी हुनुहुन्छ, विशेष गरी यो कानुनको बारेमा अब यहाँले चाहिँ प्रश्न राखिदिनुहोस् न। जस्तो संविधानसँग अरू बनेका कानुनहरू भाँचिएको अवस्थामा चाहिँ अब संविधान नै उत्कृष्ट हुन्छ अथवा संविधानलाई मानेर चाहिँ बदल हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेका छ। तर जुन बनाउँदाखेरिका जटिलताहरू छन् नि, जस्तो संविधानमा पनि राय सुझाव सङ्कलनका लागि आयो, तर त्यो राय सुझाव त्यहाँ एड भएन कि जोडिएन भन्ने कुराहरू धेरैले गरे। र अहिले पनि धेरै कानुनहरू बनाउनु पर्ने छ, तर त्यस्ता विज्ञहरू पनि छैनन्, तर त्यसमा पनि राय सुझाव आएन, गोकुलजीले भने जस्तो त्यो हुँदैन भन्ने छ। त्यसको निरूपण चाहिँ कसरी गर्न सकेला? त्यो त अब सहयोगले अब कानुन भनेको राष्ट्रका लागि, देश र जनताका लागि बन्ने हो। त्यो उपयुक्त बन्नुपर्छ र जनता मैत्री बन्नुपर्छ। अलिकति समस्या हामीले देखेका छौँ। त्यो अलिकति यो कानुन निर्माण हिजो संविधान बन्दाखेरि पनि अलिकति अन्तिम आवरमा आएर हामी पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाबाट हामीले 2 वर्षमा संविधान निर्माण गर्ने, संविधान जनतालाई दिने भन्यौँ, संविधान दियौँ। र अहिले पछिल्लो उसमा अब कानुन निर्माताहरू नै अब त्यस्तो विज्ञ नभएको भन्ने त होइन, त्यस्तो होइन। तर अलिकति छलफल र बहसको अलिकति समस्या हो कि भन्ने हामीलाई पनि फिल भएको छ। त्यसलाई अलिकति त्यो तयारीका साथ कानुन निर्माण गर्ने बाटोमा जानुपर्छ, छलफल गर्नुपर्छ। र मैले गुगल सरको कुरासँग म सहमत छु। अलिकति यो पार्टिजम अथवा पार्टीवाद भन्दा माथि उठ्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यो बेला चाहिँ राष्ट्र निर्माणको महान अभियानमा हामी छौँ, समृद्धिको बाटोमा हामी लागेका छौँ। त्यतातर्फ जाँदाखेरि केही अलिकति समस्याहरू जटिलता छन्। यो प्रतिपक्षले पनि अब एक खालको भूमिका निर्वाह, जस्तो सरकार बनेको 2 महिना भएको छैन, प्रतिपक्ष सरकारको पछि लागिहाल्यो। यसले अलिकति समस्या सृजना भएको छ। यो बिचमा 2-3 महिनाका यताका समस्यालाई हामी देख्दाखेरि त्यस्तो भएको छ। र अब
अलिकति छलफल बहस गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने मलाई लागेको छ। जस्तो यो संविधान जारी भएको 3 वर्षमा जनताहरूले न्यूनतम आवश्यकता पुरा गर्ने दिशातर्फ दलहरूले चाहिँ ध्यान दिन सकिरहेका छैनन्। जनताका बेसिक निडहरू चाहिँ पुरा हुन सकिरहेका छैनन् र राजनीतिक दलहरूले आर्थिक समृद्धि र विकासको सवालमा चाहिँ जुन नारा थियो, जुन स्लोगन थियो, त्यो चाहिँ किन चाहिँ कार्यान्वयन हुन नसकिरहेको होला? त्यही त अब अलिकति अब यो भने नि मैले सुरुमा पनि भने एकैचोटि हामी 2-4-5-6 महिनामै सबै चिज भइहाल्छ भन्ने होइन। किनभने हामी 30 वर्ष पञ्चायतले राज गर्यो। त्यो 30 वर्षको अवधिमा विभिन्न खालका व्यथितिहरू देखिए। त्यसका विरुद्ध जनता सडकमा आए, पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ र त्यसपछि 46 पछिको यो लोकतन्त्र अथवा प्रजातन्त्रको व्यवस्थामा हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि हुन त मल्टिपार्टी सिस्टम हामी ल्यायौँ 46 पछि, तर त्यो 46 पछि अहिलेको 75 मा पुग्दाखेरि त 30 वर्ष त फेरि बितिसकेको छ नि त। 30 वर्षमा हामीले जनताका न्यूनतम आवश्यकताहरू हामीले परिपूर्ति गर्न सकेनौँ, जसले फेरि विद्रोहको अवस्था आयो। जनताहरू फेरि सडकमा आए। हामी लोकतान्त्रिक गणतन्त्रको बाटोमा अगाडि बढ्यौँ। हामीले चाहिँ यो तहसम्म हामी आइपुगेका छौँ भने अब यो संविधान बनिसकेपछि 2-3 वर्षमै फेरि यो 2-3 वर्षको अवधिमा पनि केही अलिकति समस्याहरू देखिए। अब एउटा पार्टीले स्पष्ट बहुमत प्राप्त नगर्न सक्दाखेरि त्यस्तो खालको समस्याहरू देखिए र अहिले हामी बल्ल यो 74 को निर्वाचनबाट हामी मेजोरिटीको सरकार हामीले बनाएका छौँ र अब एउटा देश चाहिँ ट्र्याकमा जान्छ भन्ने हामीले महसुस गरेका छौँ र यो 2-4 महिनामै सबै थोक भइहाल्नु पर्थ्यो, सब राम्रा कानुन बनिसक्नु पर्थ्यो, देशमा समृद्धि आइसक्नु पर्थ्यो भन्ने कुरासँग अलिकति म सहमत हुन सक्दिनँ। त्यो ट्र्याकमा राष्ट्र गएको छ। कतिपय सकारात्मक बाटोमा हामी अगाडि बढेका छौँ र अबको बाटो हाम्रा लागि, राष्ट्रका लागि अलिकति राम्रो होला भन्ने हामीले महसुस गरेका छौँ। हजुर गोकुलजी, जस्तो विद्यमान सङ्क्रमणकालीन अवस्था जुन छ त्यसको अन्त्यका लागि चाहिँ मुलुकले कसरी अगाडि बढ्न जरुरी देख्नुहुन्छ यहाँले? सबैभन्दा ठुलो कुरा त सबै राजनीतिक दलहरूले राष्ट्रको स्वार्थलाई सबैको स्वार्थ बनाउने अभियानको साथ अगाडि बढ्नु पर्यो। नम्बर 2 मा सरकार 2/3 को सरकार भइसकेपछि सरकारले पनि जिम्मेवार र शालीन भएर अगाडि बढ्नु पर्यो। कि अहिले पनि तपाईँलाई मैले भने कि देशमा अब त्यो संविधानले प्रदत्त गरेका अधिकारहरू, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, देशमा सुरक्षाको व्यवस्था गर्ने र देशमा चाहिँ युवा बेरोजगारको समस्या हटाउने र देशमा चाहिँ समृद्धको बाटोतिर लाग्ने भनेर चाहिँ हाम्रो संविधानले नै बोलिसकेको छ र संविधानले बोलिसकेका कुराहरूलाई न्यूनतम चाहिँ एउटा स्टेपमा त जानु पर्यो नि त सरकारले। हाम्रो आग्रह त्यो हो र सरकारले न्यूनतम मापदण्डमा चाहिँ एउटा स्टेपमा जानु पर्यो। त्यसका लागि सबै प्रतिपक्ष दलहरूलाई साथमा लगेर जानु पर्यो। लोकतन्त्रको सबैभन्दा ठुलो गहना के हो भन्नुहुन्छ भने कि प्रतिपक्षले पनि राम्रा कामका लागि समर्थन गर्ने, नराम्रा कामका लागि विरोध गर्ने। मैले अझै भन्दैछु कि हामी रेडियो अमरगढीमा कुरा गर्दै गर्दाखेरि कि सरकारले के काम गर्यो, सरकारसँग आशावादी हुने कि नहुने भन्ने कुरामा चाहिँ एउटा युवा विदेशमा चाहिँ मृत्युवरण गर्दाखेरि उसलाई नेपाल भित्राउनका लागि हामीलाई 3-4 महिना लाग्छ। एउटा युवालाई रोजगार दिलाउनका लागि उसले के गर्नु पर्यो? के त नेताइगा चाकरी गर्नु पर्यो, होइन भनेपछि के त इन्डिया र विदेश जानु पर्यो। दुईटा कुरा। तेस्रो कुरा के हो भन्नुहुन्छ भने अहिलेकै देखिएको आवश्यकता भने के हो भने शान्ति सुरक्षा। मैले भने अहिले सरकारमा गएको पार्टीले आफूले गर्न नसकेपछि प्रतिपक्ष दललाई चाहिँ जो आरोप लाउने पुरानो परम्परा थियो त्यो अहिले पनि कायमै छ। त्यो परम्पराको त अन्त्य गर्नु पर्यो नि त। सरकार 2/3 बहुमतका आधारमा चाहिँ चलिराखेको छ। त हाम्रो आरोप के हुँदैछ भनेपछि प्रतिपक्षले चाहिँ असहयोग गर्यो भन्ने कुरो भएको छ। प्रतिपक्षले कहाँनिर असहयोग गर्यो त? जस्तो हो कि शान्ति, एउटा चेलीको बलात्कार हुन्छ र चेलीको बलात्कार हुँदाखेरि त्यो अपराधीलाई पक्र भन्नु अन्याय हो त? प्रतिपक्षको त्यो आवाज उठाउनु गलत हो त? त्यहाँनिर कहीँ कतै राजनीतिकरण गरिएको छ भने त्यो पनि भन्नु पर्यो। कुरा के हो भने हामी, म नेता मात्रै होइन, म युवा पनि हो। युवाका सवालमा चाहिँ मैले प्रश्न गर्दाखेरि यो नेपाली काङ्ग्रेसको नेता गोकुल साहेब बोल्यो भनेर आरोप लाग्ने गरिन्छ। यस्ता कुराहरू पनि प्रतिपक्ष दलले जिम्मेवार भएर सुनिदिने र त्यसको कार्यान्वयनको पक्षमा लाग्ने एउटा कुरा। अर्को कुरा, देश र जनता महँगी र बेरोजगारीले आतंकित भएको छ। मैले अहिले नै भन्दैछु, 3 महिना पहिले 32 रुपियाँ मोटो चामल 32 रुपियाँ, जो नेपाली सर्वसाधारण जनताले के अरे 68% जनताले प्रयोग गर्थे, ऊ अहिले आएर 50 रुपियाँ किलो
हामीले अनुदान दिँदै गर्दाखेरि ठुल्ठुला प्रोजेक्ट मार्फत अनुदान दिँदै गर्दाखेरि बिचौलियाले खाइदिन्छन् त्यो पैसा बिचौलियाले खाउन् नखाउन् त्यो राज्यको दायित्व हो। कसले खायो कसले खाएन तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्छै पर्दैन। संविधानमा हक र अधिकारका कुरा मात्रै लेखिदिने तर कार्यान्वयनमा नजाने हो भने त भोलि लेखेर मात्रै हुँदैन नि त। कि त्यो सब्सिडी कमसेकम डिजल पेट्रोलमा दिइदिए के हो नि? डिजल र पेट्रोलमा भाव बढ्यो भनेपछि त्यो सिधा जनताको चुलोमा त्यसले चाहिँ के गर्ने रहेछ भने असर पार्ने रहेछ। हेर्नुहोस्, अनि त्यस्ता कुराहरू हामीले सल्लाह दिँदाखेरि त्यस्ता कुराहरू हामीले चाहिँ प्रतिपक्षको हैसियतबाट सल्लाह दिनु अपराध हो। हामीले सडकमा आउनै नहुने, हामीले विरोध गर्नै नहुने, हामीले बोल्नै नहुने हो भने त यो कागो लोकतन्त्र भयो त। यस कारणले प्रतिपक्ष दलको हैसियतले हामीले सरकारलाई सहयोग गरेका छौँ, न कि असहयोग गरेका छैन। प्रतिपक्षले यहाँनिर सहयोग गर्नु हामी सहयोग गर्न तयार छौँ। तर स्पष्ट रूपमा के हो भने म त नेपाली काङ्ग्रेस साँच्चै ल रेडियो अमरगढीमा आज हामी दुईजना बस गर्दैछौँ, बोलिराखेका छौँ। यो 2/3 सरकारले राम्रो काम गर्यो भने नेपाली काङ्ग्रेस सिद्धिँदा पनि मलाई समस्या पर्दैन। हामी अर्को पार्टी खोलौँला, नभएपछि सरकारले साँच्चै सिङ्गापुर र स्विजरल्यान्ड बनाइदियो भने हाम्रो अपेक्षा पनि त्यही हो के। पार्टी भनेका त यो देश भनेको मन्दिर हो, पार्टी भनेका त जाने बाटा हुन्, मन्दिरमा जाने बाटा हुन् र सरकारको नेतृत्व नेपालकै नागरिकले गरेको छ। जस्तो पार्वण सम्झौता गरिरहेका छ अहिले चाहिँ, जस्तो भारतबाट भन्नुभन्दा पनि अरू देशमा पनि जान सकिने गरेर जुन गरेका राम्रा केही अभ्यासहरू पनि छन्, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यसो छ, 2/3 सरकार हाम्रो सरकार हो। यो अरूले के भन्छन् मलाई थाहा छैन, तर मेरो पर्सेप्सन के हो भने यो सरकार हाम्रो सरकार हो, स्थानीय सरकार पनि हाम्रो सरकार हो, प्रदेश सरकार पनि हाम्रो सरकार हो, केन्द्रीय सरकार पनि हाम्रो सरकार हो। यो बुझ्न जरुर छ। हरेक नेपाली जनले अब बनेका सरकार हाम्रा हुन् भन्नु पर्यो। यो कम्युनिस्टको सरकार होइन, यसमा पनि मेरो विमति छ। यो कम्युनिस्ट सरकार नेपालको सरकार, नेपालको सरकारले आफ्नो हैसियत क्लियर गर्नुपर्दछ। जस्तो विश्वेश्वर प्रसाद कोइराला नेतृत्व गर्दाखेरि उहाँ संसारकै नेता बन्ने आँट गर्नु, प्रजातान्त्रिक समाजवाद जो अहिले संविधानमा लेखिएको पनि छ, समाजवादसँग हामी प्रतिबद्ध छौँ, समाजवाद उन्मुख छौँ भनेर जो लेखेका शब्दहरू छन् त्यो प्रजातान्त्रिक समाजवादका प्रवर्तक नै विश्वेश्वर प्रसाद कोइराला हुन्। उहाँले चीनसँग आफू प्रधानमन्त्री हुँदाखेरि, देशको नेतृत्व हुँदै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भनेपछि चीन र भारतलाई समान ढङ्गले व्यवहार गर्नुपर्छ, उहाँसँग चाहिँ हाम्रो सम्बन्ध एकै नासको हुनुपर्दछ एकछिन। र उहाँले विश्वमा चाहिँ जस्तो इजरायललाई पहिलो समर्थन दिने नेपाली प्रधानमन्त्री विश्वको नेता हो, त्यतिखेर चर्चामा आउनु भएको थियो। त्यो हेक्का राख्नु पर्यो। नेपाल स्वतन्त्र राष्ट्र हो, यो कसैको अधीनमा छैन। र यहाँका नेताहरूले कुर्सीमा राज गर्दै गर्दाखेरि नहुँदासम्म सारा छिमेकीहरूलाई गाली गर्ने, भइसकेपछि रुजेको मुसो हुनु हुँदैन। यो देशको के हो भने जुनसुकै प्रधानमन्त्रीलाई पनि म भन्दैछु कि उहाँ नेपाली जनताको ताकत र भोटले भएको प्रधानमन्त्री अरू देशका प्रधानमन्त्रीसँग झुक्ने, यो हैसियत आफूले बनाउने कि नबनाउने, यो हैसियतलाई हेर्दै गर्दाखेरि अहिले जो पार्वण सन्धि भइरहेको छ त्यो सकारात्मक छ। र मैले अझ पनि भन्दैछु सन्धि हुनु सकारात्मक कुरा हो। हामीले यसलाई चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ, अहिलेको सरकार र अहिलेको प्रधानमन्त्रीज्यू र उहाँको मेकानिजमलाई। यो आँट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तर आँट गर्दैमा सबै कुरो हुने होइन। मैले भने नि यसको चाहिँ यो कार्यान्वयन दिशामा पनि उहाँले जानु पर्यो। आँट गर्नुभयो र जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। नेपाली जनता तपाईँको म अभिभावक हुँ र तपाईँको म चाहिँ के हो त संरक्षक हुँ। यस कारणले हरेक चाहिँ सन्धि सम्झौता गर्दाखेरि म चाहिँ के छ नेपाली जनताको प्रतिनिधित्व गरेर जान्छु। नेपालको शिर निचो हुन दिने छैन भन्ने कुरो व्यवहारमा हुनु पर्यो। तर मैले भन्नु खोजेको कुरो कहाँनिर जोड्छु मैले तपाईँलाई, मैले कि लेखेर मात्रै हुँदैन। अब लेखेर हुनेवाला छैन, हामी कार्यान्वयनलाई विश्वास गर्न चाहन्छौँ। इम्प्लिमेन्टेसन कार्यान्वयन हुनुपर्दछ। लेखेर त हामी जे पनि लेखिदिउँला, गएर हामी जे पनि बोलिदिउँला, तर जनताले आशा हुने, आशावादिता, जनतालाई आशा जगाउन सक्नुपर्छ। यो सरकारको सबैभन्दा पहिलो प्रमुख चाहिँ विषय के हुनु पर्दछ, प्राथमिकता यो सरकारले के राख्नु पर्दछ, यो देशका युवाहरू यो सरकारप्रति आशा जगाउनु पर्दछ कि हो साँच्चै मेरो सरकार, हाम्रो सरकार अब नेपालमा राम्रो सरकार आयो। र राम्रो सरकार आइसकेपछि अब विदेशबाट सारा युवाहरू चाहिँ
के गर्नु पर्यो भने नेपालमा त्रिभुवन विमानस्थलमा फर्कनका लागि लहरको लागिरहेका छन् भनेर हामीले त्यो मेसेज सुन्न पाऊँ। त्यो आशाका किरणहरू यो सरकारले दिन्छ। हुन्छ, यो नेपालकै इतिहासमा पहिलोपटक अमरगढी एफएममा सञ्चालन भइरहेको यो संविधान विशेष विश्लेषणात्मक अन्तर्संवाद कार्यक्रममा जुन यहाँले आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो र युवाहरूको दृष्टिकोण यो संविधानमा के हो त भन्ने यो बहसमा सहभागी बनिदिनु भयो, यसको लागि यहाँ दुवैजना विशिष्ट युवाहरूलाई हार्दिक आभार व्यक्त गर्छु म। धन्यवाद। म रेडियो अमरगढीका सञ्चालक लोकेन्द्र ओझाजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि युवाका बारेमा चाहिँ हामीले बोल्ने मौका दिनुभयो र हाम्रा धेरै कुराहरू युवाका माझमा राख्यौँ र यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद लोकेनजी र रेडियो अमरगढी परिवारलाई। कमसेकम संविधान दिवसको अवसरमा हाम्रा विचारहरू जनताको बिचमा पुर्याउने जुन र नयाँ प्र्याक्टिस सुरु गर्नुभएको छ त्यसका लागि हाम्रो तर्फबाट यहाँलाई धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद छ।